हेलो नमस्कार अनि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईलाई अनलाइन ट्युसन क्लासमा। हामी स्ट्यान्डर्ड कस्टिङ यो नर्मली चाहिँ ब्याचलर लेभल र मास्टर लेभलको स्टुडेन्टहरूलाई फोकस गरेर बनाएको भए पनि जो कहिले पनि हेर्न सक्नुभयो। त्यसैले मैले यहाँनिर चाहिँ इयर खुलाएको छैन। नर्मली त मैले बीबीएस सेकेन्ड इयरको अहिले रिसेन्टली त्यसको सिलेबसमा रहेर यो बनाइरहेको हो। तर यो बीबीएस र मास्टर्सहरूतिर पनि ब्याचलर र मास्टरतिरहरू बीबीएहरूतिर पनि काम लाग्ने भएको हुनाले मैले चाहिँ यसलाई पार्टिकुलरली यसको कुन इयरको भनेर खुलाएको छैन। हामीले योभन्दा अगाडि स्ट्यान्डर्ड कस्टिङभित्र लेबर भ्यारेन्सको कुरा गऱ्यौँ, त्यसपछि म्याटेरियल भ्यारेन्सको कुरा गऱ्यौँ। आज पनि हामी लेबर भ्यारेन्सकै कुरा गर्छौँ। तर लेबर भ्यारेन्सभित्र चाहिँ लेबर भ्यारेन्स विथ आइडल टाइम, लेबर भ्यारेन्सभित्र आइडल टाइम भएको क्वेसन हामी कसरी सल्भ गर्ने भन्ने कुरा गर्छौँ आजको हामी क्लासमा। ओके, लेबर मिक्स विथ आइडल टाइम भ्यारेन्स भनेको छ। लेबरमा पनि मिक्स खालको लेबर हुनु पर्यो, भनेको स्किल, सेमी स्किल, अनस्किल खालको लेबर, दुईवटा भन्दा बढी लेबर हुनु पर्यो र त्यसमा आइडल टाइम पनि छ भने त्यस्तो खालको क्वेसनलाई हामीले कसरी सल्भ गर्ने त भन्नेतिर लाग्छौँ। आज हामी आइडल टाइम भ्यारेन्समा। सबैभन्दा पहिले यसको पनि प्रोसेस सेम नै हो, जसरी हामीले म्याटेरियलमा पढ्यौँ जसरी हामीले लेबरमा पढ्यौँ। लेबर भ्यारेन्स र म्याटेरियल भ्यारेन्स जस्तै हो, अलिकति केही कुराहरू मात्रै फरक हुन्छ यसमा चाहिँ। त्यो फरक हुने कुरालाई म अलिकति नोटिस गरेर देखाउँछु। मैले यहाँ तपाईलाई लेबर मिक्स विथ आइडल टाइम भ्यारेन्सभित्र कसरी सल्भ गर्ने त भन्दा, फर्स्टमा त हामीले कुनै पनि चिजलाई भ्यारेन्स भनेको हामीले निकाल्ने भनेको म्याटेरियल लेबर इल भ्यारेन्स, लेबर मिक्स भ्यारेन्स, लेबर इफिसियन्सी भ्यारेन्स, लेबर रेट भ्यारेन्स, लेबर के भ्यारेन्स त भन्दा कस्ट भ्यारेन्स भनेको हामीलाई इक्जाममा लेबर इल भ्यारेन्स निकाल, मिक्स भ्यारेन्स निकाल, लेबर इफिसियन्सी भ्यारेन्स निकाल, लेबर रेट भ्यारेन्स निकाल र लेबर कस्ट भ्यारेन्स निकाल भन्छ क्वेसनले चाहिँ। त्यसको लागि हामीले के निकाल्नु पर्ने छ, एबिसिडी निकाल्नु पर्ने छ हैन। अब हामीले फर्स्टमा त हामीले के गर्ने भनेको छ त भन्दा एबिसिडी क्याल्कुलेसन गर्नु पर्यो। एबिसिडी क्याल्कुलेसन गर्नको लागि फर्मुलामा जानु पर्यो। त्योभन्दा पहिले हामीले एबिसिडीको लागि यहाँ फर्मुला छँदैछ, एबिसिडीको लागि यहाँ फर्मुला छँदैछ। त्योभन्दा पहिले म तपाईलाई लेबर भ्यारेन्स, मैले जसरी म्याटेरियल भ्यारेन्स र लेबर भ्यारेन्सको फर्मुला कम्पेयर गर्न सिकाएको थिएँ, त्यसरी नै म तपाईलाई लेबर भ्यारेन्स र लेबर आइडल टाइम भ्यारेन्सको फरक चाहिँ कसरी फरक छ त, अथवा कहाँनिर चाहिँ यसको चेन्ज हुन्छ त भन्ने कुरा मात्रै कुरा गर्छौँ। फर्स्टमा त तपाईले लेबर भ्यारेन्समा 1 2 3 4 5 भनेको 5वटा भ्यारेन्स मात्रै निकाल्नु हुन्थ्यो भने आइडल टाइममा एउटा नयाँ चिज थपिएर के हुने भयो त भन्दा अरु सेमै हुने भयो। लेबर आइडल टाइम भ्यारेन्स एउटा नयाँ चिज थपिने भयो यदि क्वेसनमा आइडल टाइम छ भने। आइडल टाइम भ्यारेन्स पनि के हुने भयो त भन्दा थपिने भयो। अब भन्नुको मतलब ए 1 2 3 सम्म सेम हुने भयो। 1 2 3 यो पनि सेमै हुने भयो, यो पनि सेमै हुने भयो हैन, सेमै हुने भयो 1 2 3 सम्म। किन भन्दा इल मिक्स इल छ, यहाँ पनि इल मिक्स र इफिसियन्सी छ, इल मिक्स र इफिसियन्सी छ। अब यहाँ यो 4 लाई एकैछिन छोडिदिनुस्, यहाँ 5 बाट रेट छ, यहाँ 5 मा पनि रेट छ, यहाँ कस्ट छ, यहाँ पनि कस्ट छ। यो जानेर 4 छ, यहाँ यो टक्क यो 4 को ठाउँमा के आउने भयो त लेबर आइडल टाइम भ्यारेन्स आउने भयो। त्यसपछि यो लेबर रेट भ्यारेन्सलाई अलिकति धकेलिदिनु भयो, लेबर कस्ट भ्यारेन्सलाई पनि अलिकति धकेलिदिनु भयो। एउटा फरक देखियो, इल पछाडि आइडल टाइम आएर रेट र कस्ट आउने भयो सेम। यसलाई नबिगार्नु होला, यो स्ट्रक्चर यसरी नै याद गर्नुपर्छ। अब त्यस्तै यहाँ 6वटा कुरा आयो भनेपछि 5वटा कुरामा हामी एबिसिडी सम्म जान्थ्यौँ, एबिसिडी। तर यहाँ अर्को पनि थपियो, 6वटा छ भने कहाँ पुग्नु पर्यो, ईमा पनि पुग्नु पर्यो, ईमा पुग्नु पर्यो। अब क्याल्कुलेट गर्ने बेलामा के हुने भयो,
ABCDE यो लेबर आइडल टाइमको कुरा हो, यतापट्टि लेबर इलको कुरा। अब हामी लेबर भ्यारेन्समा हामी 5 वटा निकाल्दियौँ BCD के अरे ABCD। यहाँ पनि के हुने भयो ABCD त हुन्छ नै, अनि हाम्रो कहाँ पनि चाहिँ पुग्नु पर्यो भन्दा E सम्म पनि पुग्नु पर्ने भयो भनेपछि एउटा एक्स्ट्रा निकाल्नु पर्यो E पनि। अब फरक कहाँ हुन्छ त कम्पेयर गर्दै जाउँ। स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट एक्चुअल इल्ड इन्टु स्ट्यान्डर्ड इल्ड, यसमा कुनै फरक छैन, ए हामी सेमै निकाल्ने भयौँ। अब बीमा जाउँ। स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट, हेरौँ है त, स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट एक्चुअल टाइम डिभाइड बाई स्ट्यान्डर्ड टाइम, एक्चुअल टाइम डिभाइड बाई स्ट्यान्डर्ड टाइम, समेसन एक्चुअल टाइम र स्ट्यान्डर्ड टाइम भनेको एउटा ओड यहाँनिर के फरक आयो भन्नुहुन्छ भने एक्चुअल टाइम छ यहाँ राख्ने, समेसन एक्चुअल टाइम छ, तर यहाँ एक्चुअल टाइम ओक्ड भनेको उसले कति घन्टा काम गर्यो, एक्चुअल टाइम कसरी आउँदो रहेछ भन्दा एक्चुअल टाइम ओक्ड, एक्चुअल टाइम मात्रै राख्छ भने यहाँ एक्चुअल टाइम ओक्ड राख्नु पर्यो। एक्चुअल टाइम माइनस आइडल टाइम भनेको एक्चुअल टाइम आइडल टाइमलाई चाहिँ घटाइसके पछाडि एक्चुअल टाइम के आउने भयो ओर्क आउने भयो, ओक्ड भयो होइन। भनेको अब यहाँनिर हामीले के देख्यौँ भने त एउटा कुरा फरक यहाँनिर देख्यौँ, एक्चुअल टाइम ओर्क निकाल्नु पर्दो रहेछ। त्यो एक्चुअल टाइम ओक्डमा पनि एक्चुअल टाइमबाट आइडल टाइम घटाइसके पछाडि, जस्तै एक्चुअल टाइम तपाईँको मतलब एक्चुअल टाइम समेसन 80 भनेको तपाईँको मानौ तपाईँले 40 निकाल्नु भयो अरे, के निकाल्नु भयो 40 निकाल्नु भयो। अब यसमा 2 घन्टा आइडल टाइम छ भने अब एक्चुअल ओक्ड कति हुने भयो 38 हुने भयो। भनेको आइडल टाइमलाई चाहिँ घटाइसके पछाडि चाहिँ के हुने भयो भन्दा एक्चुअल टाइम ओक्ड हुने भयो। ओके, एक्चुअल टाइम ओक्ड यहाँनिर हामी लेखेका थियौँ। त्यसपछि एक्चुअल टाइम ओक्ड हेर्नुहोस् है, यतापट्टि एक्चुअल टाइम छ तर यहाँ के भयो एक्चुअल टाइम ओक्डको कुरा गरेको छु। एक्चुअल टाइम ओक्ड इन्टु स्ट्यान्डर्ड रेट सेमै भयो, एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट। डीमा एक्चुअल टाइम यहाँ ओक्ड नभएर के आयो पेड आयो, एक्चुअल टाइम कति घन्टाको चाहिँ पेड गरेको हो त उसले हैन, कति घन्टाको चाहिँ पेड गरेको। अब यो निकाल्ने भनेको एक्चुअल टाइम भनेको एक्चुअल नम्बर भनेको कतिजना छ त्यहाँ वर्कर इन्टु ग्याङ टाइम दिएको हुन्छ, त्यसलाई मल्टिप्लाई गर्नुभयो भने आउँछ एक्चुअल नम्बर इन्टु ग्याङ टाइम। ओके, भनेको एउटा पेड आयो। अनि एक्चुअल टाइम पेड, एक्चुअल टाइम इन्टु ओके एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट, यहाँ पनि स्ट्यान्डर्ड रेट केही फरक छैन। अब यहाँनिर के भयो त भन्दा एक्चुअल टाइम एक्चुअल हामी सीमा थियौँ, सीमा भइसक्यो, डीमा हेरौँ एक्चुअल टाइम इन्टु स्ट्यान्डर्ड रेट गर्थ्यौँ, तर एक्चुअल टाइम पेड इन्टु स्ट्यान्डर्ड रेट गरे सरी एक्चुअल रेट गर्थ्यौँ यतापट्टि हामी एक्चुअल रेट, तर एक्चुअल एकछिन राखेन, स्ट्यान्डर्ड टाइम पेड इन्टु के अरे एक्चुअल टाइम पेड इन्टु स्ट्यान्डर्ड रेट गऱ्यौँ। भनेको यहाँ पनि के भयो, यहाँ अलिकति फरक भयो। अब एक्चुअल टाइम पेड इन्टु स्ट्यान्डर्ड रेट ई थपियो, एक्चुअल टाइम पेड इन्टु स्ट्यान्डर्ड रेट भनेको यहीँनिर एक्चुअल टाइम एक्चुअल टाइम पेड इन्टु स्ट्यान्डर्ड रेट यो डीमा अलिकति के हुने भयो चेन्ज हुने भयो। भनेको अब हामीलाई यहाँ नयाँ कुरा के आयो त भन्दा एउटा ए भन्ने आयो, डी पछाडि ए आयो, यहाँनिर एक्चुअल टाइम ओक्ड राख्नु पर्दो रहेछ, यहाँ पनि एक्चुअल टाइमको ठाउँमा ओक्ड, यहाँ पेड, यहाँ पनि के पेड, अरू त हामीलाई सेम जस्तै छ। ओके, अब यसपछि हामी यतापट्टि गयौँ। जब हामीले एबिसिडी निकालिसकेपछि आइडल टाइम भ्यारेन्समा लेबर इल भ्यारेन्समा इल भ्यारेन्स सेम नै भयो, ए माइनस बी, यता पनि ए माइनस बी। लेबर मिक्स भ्यारेन्स बी माइनस सी भनेको लेबर भ्यारेन्स र यो नै भयो। भनेको जेसुकै होस् फोसम्म त एउटै हुने भयो। अब यसपछि जाउँ फोमा आइडल टाइम भ्यारेन्समा सी माइनस डी, फोमा हामीले यहाँ पनि के गरेका थियौँ सी माइनस डी नै गरेका छौँ, यहाँसम्म फरक छैन। त्यसपछि सी माइनस डी पछि अब हामी 5 मा के निकाल्दा थियौँ लेबर रेट भ्यारेन्स, अब डी माइनस ई हुने भयो, लेबर कस्ट भ्यारेन्स ए माइनस ई हुने भयो, ए माइनस ई। अब यहाँ सम्झिनको लागि बीबाट सुरु गर्ने सी भन्ने, डी भन्ने, ई भन्ने,
बीबाट सुरु गर्ने, सीसी भन्ने, फेरि एकचोटि डी भन्ने अनि ई भन्ने। अब यतापट्टि चाहिँ के हुने भयो त भन्दा ए बी ए सी डी ए बी ए सी डी ए बी अनि फेरि ए सी भन्ने अनि डी भन्ने अनि फेरि ए भन्ने, ए र बी ए सी र डी ए। यहाँ चाहिँ बी सी सी डी भन्ने ई भन्ने। यसरी चाहिँ के गर्नु भयो हामीले आइडल टाइम भ्यारेन्सको कुरा गर्छौँ। अब यसको म तपाईँहरूलाई एउटा न्युमेरिकल देखाउँछु। न्युमेरिकल कुन बुकको कुन पब्लिकेसनको के भन्दा पनि क्वेसन के छ त्यसमा चाहिँ अलिकति ध्यान दिनु होला। जस्तो अब मैले अहिले यो बुक यो पब्लिकेसनको यो बुकको यति नम्बर भन्नुलाई यो अर्को वर्ष फेरि कोर्स चेन्ज हुन्छ, त्यसले हामीले कोर्स भन्दा पनि कुन बुकको के भन्नु भन्दा पनि क्वेसनलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्ने हुन्छ। ओके, क्वेसनलाई क्वेसन नम्बर 13 को कुरा हुँदैछ यहाँ। त्यहाँ हामीलाई अब क्वेसनमा के चाहिने भयो त भन्दा पहिले उता हामीले यहाँ क्वेसनमा एक्चुअली सरसर्ती तपाईँलाई देखाउँछु। क्वेसनमा त्यहाँ हामीलाई स्ट्यान्डर्डको केही डाटा दिएको छ, एक्चुअलको डाटा दिएको छ, स्ट्यान्डर्ड आउटपुट पर आवर भनेर दिएको छ यहाँ तलपट्टि, स्ट्यान्डर्ड आउटपुट पर आवर अनि एक्चुअल आउटपुट पनि दियो अनि 40 आवर इन अ विक आर पेड भन्यो। अनि त्यस पछाडि गएर 1 DLH वाज लस्ट अफ द एबिलिटी अफ मटेरियल भन्दैछ। भनेको 1 घण्टा चाहिँ लस हुन्छ भनेको 1 घण्टा चाहिँ के रहेछ अरे आइडल टाइम पनि छ भन्दैछ क्वेसनले। ओके, अब यहाँ हामी क्वेसनलाई अझै राम्रोसँग हेरौँ एकचोटि। ल त्यसपछि अब हामी यसको सल्भ गर्नतिर लाग्छौँ। फर्स्टमा हामी एबीसीडी क्याल्कुलेट गर्नतिर लाग्छौँ। एबीसीडी क्याल्कुलेटतिर गर्न लागौँ। जस्तै यहाँ हामीलाई ए भनेको स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट, एक्चुअल इल्ड इन्टु स्ट्यान्डर्ड इल्ड, एक्चुअल इल्ड इन्टु स्ट्यान्डर्ड इल्ड भनेको पहिले के चाहियो हामीलाई स्ट्यान्डर्ड टाइम चाहियो अनि के अरे एक्चुअल टाइम चाहियो अनि के चाहियो के अरे स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट चाहियो। अब क्वेसनमा जाउँ। क्वेसनमा के भन्दैछ भने ओके क्वेसन मतलब म यताबाट देखाउँला। स्ट्यान्डर्ड रेट त क्वेसनले त्यहाँ दिएकै छ, प्रब्लम भएन। स्ट्यान्डर्ड रेट क्वेसनले दिएकै छ। कहाँ दिएको छ त भन्दा तपाईलाई स्ट्यान्डर्ड रेट सँग अर्को बुक पनि त्यो बुक चाहिँ अलिक मोटो भएर क्वेसन देखाउन मिलेन, त्यसैले म अर्को बुकबाट क्वेसन देखाउन मिल्छ कि भन्ने प्रयासमा छु। करिब मिल्दो रहेछ। क्वेसनले के दिएको छ भने स्ट्यान्डर्ड रेट दिएको छ 4 to 1 स्ट्यान्डर्ड रेट दिएको छ 4 to 1। यो कस्ट हामीलाई यो कस्टको आवश्यकता परेन अनि नम्बरहरू दियो, वर्करको नम्बरहरू दियो। त्यसपछि यहाँ पनि एक्चुअलको डाटा दियो, एक्चुअल भित्र पनि हामीलाई के दिएको छ भने नम्बर दियो अनि एक्चुअलको रेट पनि दिएको छ। भनेको एक्चुअल रेट पनि दियो, एक्चुअल रेट पनि दियो, त्यसपछि हामीलाई के पनि दियो एक्चुअलको रेट पनि दियो अनि हामीलाई अर्को के दियो स्ट्यान्डर्ड रेट पनि दियो। अब हामीलाई अर्को के चाहियो त भन्दा
स्ट्यान्डर्ड के अरे स्ट्यान्डर्ड टाइम चाहियो, स्ट्यान्डर्ड टाइम र एक्चुअल के चाहियो, टाइम चाहियो। स्ट्यान्डर्ड टाइम र एक्चुअल टाइम निकाल्नु पर्ने हुन्छ। अब यहाँ जाउँ, यो त फर्मुलातिर थियौँ। अब यहाँ हामीलाई एक्चुअल र स्ट्यान्डर्ड टाइम चाहियो, एक्चुअल टाइम र स्ट्यान्डर्ड रेट। एक्चुअल टाइमको कुरा के अरे स्ट्यान्डर्ड टाइमको कुरा गर्न जाउँ। स्ट्यान्डर्ड टाइम भनेको त्यो क्वेसनले के भनिदिएको छ भने हामीलाई तलपट्टि क्वेसनमा क्वेसनले हामीलाई के भनेको छ भने 4 आवर इन अ विक, 4 आवर इन अ विक भनेको हप्तामा कति घण्टा अरे 40 घण्टा काम गर्छन् भन्दैछ। भनेको कति हुने हो स्ट्यान्डर्ड टाइम 10 × 40। हाम्रो 10 जनाको ग्याङ हो, किनकि हाम्रो फर्स्ट ग्याङ भनेको थियो 10 जना, 20 जना, 30 जना। त्यसपछि के भयो त भन्दा 10 × 40 400, यो भनेको के भयो स्ट्यान्डर्ड टाइम भयो। स्ट्यान्डर्ड टाइम अथवा यहाँ जाउँ स्ट्यान्डर्ड 10 × 40 20 × 40 30 × गर्दा कति आयो स्ट्यान्डर्ड टाइम। अनि एक्चुअल के अरे स्ट्यान्डर्ड टाइमको टोटल पनि कति आयो 2400। भनेको अब हामीलाई के भेटायौँ, हामीले स्ट्यान्डर्ड टाइम पनि भेटायौँ, स्ट्यान्डर्ड टाइम भेटायौँ। फर्मुलाको लागि चाहिने अब हामी स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट गर्ने भयो। स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड टाइम भनेको यही पनि रहेछ। स्ट्यान्डर्ड टाइम भनेको कति भयो त भन्दा यसलाई मल्टिप्लाई गर्दा 400 आयो। यसलाई मल्टिप्लाई गर्दा 400 अनि 4 इन्टु यसले देखाइदिएन, सरी 4 इन्टु 1 सरी 4 इन्टु 10 भनेको कति आयो 400 आयो स्ट्यान्डर्ड टाइम। 20 इन्टु 40 गर्दा कति आयो स्ट्यान्डर्ड टाइम यति आयो। स्ट्यान्डर्ड टाइम इन्टु के गर्ने त भन्दा स्ट्यान्डर्ड रेट गर्ने। के गर्ने स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट गर्दा कति आयो 400 इन्टु 6 800 इन्टु 2 1200 इन्टु 4 डिभाइड बाई स्ट्यान्डर्ड टाइम भनेको कति 1200। स्ट्यान्डर्ड टाइम एक्चुअल टाइम भनेको कति 1260। स्ट्यान्डर्ड टाइम त तपाईँले निकालिहाल्नु भयो। स्ट्यान्डर्ड टाइम कसरी निक्लियो त भन्दा स्ट्यान्डर्ड टाइम भनेको यहाँ हामीले स्ट्यान्डर्ड टाइम हामीलाई के निकाल्नु पर्ने थियो स्ट्यान्डर्ड टाइम। यो आइसकेको छ हाम्रो यहाँनिर स्ट्यान्डर्ड टाइम है त। स्ट्यान्डर्ड टाइम हामीलाई चाहिने के थियो त भन्दा यो फर्मुला नै यता फर्मुलातिर ओके स्ट्यान्डर्ड टाइम भयो। अब एक्चुअल इल्ड र स्ट्यान्डर्ड इल्ड चाहिएको छ। एक्चुअली युनिटमा राख्ने भनेको थियो, यो केलाई युनिटमा, यसलाई पनि कहाँ युनिटमा राख्ने भयो। अब एक्चुअल इल्ड र स्ट्यान्डर्ड इल्ड खोल्न जाउँ है त क्वेसनमा। एक्चुअल इल्ड भनेको क्वेसनमा त्यहाँ के भनिदिएको छ भने यहाँ क्वेसनले दिएको छ एक्चुअल आउटपुट भनेको 1260। एक्चुअल आउटपुट 1260 छ भन्नुको मतलब अब हामीले त्यो एक्चुअल इल्डको ठाउँमा कति राख्ने भयो 1260 राख्ने भयो। एक्चुअल इल्ड यहाँनिर चाहिँ कति राख्ने भयो 1260 भन्नुको मतलब क्वेसन न्युमेरिकल बनाउन जाँदा यहाँनिर कति हुने भयो 1260। अब यहाँ यो त के थियो त भन्दा एक्चुअल इल्ड थियो। अब हाम्रो अर्को के हुन्छ थियो यहाँ फर्मुला के हुन्थ्यो स्ट्यान्डर्ड इल्ड हुन्थ्यो। अब स्ट्यान्डर्ड इल्डको बारेमा के भन्छ त भन्दा क्वेसनले स्ट्यान्डर्ड आउटपुट पर आवर 0.5 भनेको छ। भनेको 0.5 युनिट 1 घन्टामा 0.5 युनिट उत्पादन गर्छ भने यसले स्ट्यान्डर्डमा कति काम गरेको त स्ट्यान्डर्ड टाइम हेरौँ। स्ट्यान्डर्ड टाइम इन्टु यसलाई मल्टिप्लाई गरौँ। स्ट्यान्डर्ड टाइम भनेको कति गराएको 24,000 घन्टा काम गरेको 24,000 इयर। अब यहाँ के गर्ने स्ट्यान्डर्ड इल्ड भनेको 24,000 इन्टु 0.50 गर्दा कति आयो 2400 इन्टु 1200 आयो। भनेको अब हामी स्ट्यान्डर्ड इल्ड कि एक्चुअल इल्ड एक्चुअल इल्ड भनेको कति रहेछ 1200 युनिट रहेछ। कति रहेछ एक्चुअल इल्ड भनेको 1200 युनिट। यहाँनिर हामीले कति राख्ने भयो 1200 युनिट। अब यो त हाम्रो सेट भइसक्यो। यो त मल्टिप्लाई गर्न तपाईँलाई आइ नै हाल्छ। हाम्रो ए निक्ल्यो। अब बी को लागि जाउँ। बी को लागि स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट गऱ्यो भने स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट यो त निकाल्न आइहाल्छ। अगाडिको हेर्नु होला नभए डिटेलली स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट। अब यहाँ के छ भन्दा स्ट्यान्डर्ड टाइम भनेको त 2400 हो। किन हामीले अघि निकालिसकेका छ स्ट्यान्डर्ड टाइम भनेको
स्ट्यान्डर्ड टाइम कसरी निकाल्यो 10 × 40 400 20 × 40 800 गरेर हामीले के निकाल्यो स्ट्यान्डर्ड टाइम निकालिसक्यो। टोटल स्ट्यान्डर्ड टाइम कति आएछ 2400 आयो, 2400 घण्टा आएको थियो, आवर आएको थियो भने कति आयो स्ट्यान्डर्ड टाइम। अब एक्चुअल टाइम वर्क्ड यहाँ के भनेको छ एक्चुअल टाइम वर्क्ड एक्चुअल टाइम वर्क्ड हाम्रो फर्मुला के थियो एक्चुअल टाइम वर्क्ड डिभाइड बाइ स्ट्यान्डर्ड टाइम थियो। अब यहाँ 2340 कसरी आयो त भन्दा उसले टोटल काम गरेको भनेको यसको लागि एक्चुअल टाइम वर्क्डको लागि फर्स्टमा त हामी एक्चुअल टाइममा जानु पर्यो हैन, एक्चुअल टाइमतिर लागौँ। अनि यहाँनिर पनि के छ एक्चुअल टाइम वर्क्ड छ। अब सी निकाल्न जाउँ एक्चुअल टाइम वर्क्ड इन्टु स्ट्यान्डर्ड रेट त देखिहाल्नु। अब एक्चुअल टाइम वर्क्ड चाहिँ कसरी निकाल्ने चाहिँ एक्चुअल टाइम वर्क्ड चाहिँ कसरी निकाल्ने त हामीले के भनेको थियौँ भने एक्चुअल टाइम वर्क्ड भनेको एक्चुअल टाइममा आइडल टाइम घटायो भने के आउँछ एक्चुअल टाइम वर्क्ड आउँछ। अब एक्चुअल टाइम निकाल्नतिर लागौँ है त। ओके यहाँ के छ भने 10 जना 25 जना 25 जना लेबरहरू छन्। क्वेसनमा तपाईँलाई देखाउँ एक्चुअलको डाटा हो यो अथवा एक्चुअलको डाटा 10 जना 25 जना 25 जना हामीसँग के छ लेबरहरू छ। अनि वर्किङ आवर भनेको 40 छ रे। क्वेसनले के भनेको छ भने तलपट्टि हामीलाई के भनेको थियो भने यहाँनिर भनेको थियो 14 आवर इन अ विक पेड भने हप्तामा चाहिँ कति घण्टा काम गर्छ 14 आवर इन अ विक हप्तामा 40 घण्टा काम गर्छन् भनेपछि स्ट्यान्डर्डमा पनि त्यति नै गर्दो रहेछ एक्चुअलमा पनि त्यति नै गर्दो रहेछ। भन्नुको मतलब 10 × 40 25 × 40 15 × 50 किन भन्दा यो हाम्रो ग्याङ हो, ग्याङलाई के गर्छ मल्टिप्लाई गर्छ भनेको एक्चुअल टाइम आयो कति 2400। स्ट्यान्डर्ड टाइम पनि संयोगवश 24 नै थियो किन भन्दा एक्चुअल स्ट्यान्डर्ड बराबर रहेछ यहाँ। अब तर एक्चुअल टाइम वर्क्ड भनेको त आइडल टाइम घटाउनु पर्यो। अब आइडल टाइम कसरी घटाउने त भन्दा उनीहरूले 40 हो 1 घण्टा आइडल टाइम हुन्छ भनेको छ। यहाँ क्वेसनले के भनेको थियो 1 घण्टा चाहिँ लस्ट हुन्छ है भनेको थियो। वाज लस फायर एन्ड एबिलिटी भन्दै छ भनेको 1 घण्टा लस हुन्छ भनेको कति घण्टा लस हुने भयो त भन्दा हाम्रो यहाँ कति हुने भयो 10 × 40 - 1 एउटा ग्रुपले 1 घण्टा लस गर्ने हो 10 × 40 - 1 390 भनेको यहाँ 10 जना छ 10 जनाले के भयो 10 घण्टा लस हुने भयो। यहाँ कति जना छ 25 जना 25 घण्टा लस होला। यहाँ कति जना 25 जना छ 25 के अरे 25 जनै लस 25 घण्टै लस होला 25 जना छ भने 25 25 50 अनि 10 कति हुने हो 60 हुने हो 60 घण्टा। भन्नुको मतलब 2300 टोटल हो त्यसमा 60 घण्टा लस भएछ भने कति आयो 2400 टोटल हो 2300 कति आउने भयो 40 आउने भयो। अथवा 40 - 1 गर्नुस् मल्टिप्लाई गर्नुस् 39 के अरे 40 - 9 1 गर्नुस् अथवा 39 ले सबैलाई मल्टिप्लाई गर्दा भयो किनकि 1 आवर त सबै ग्याङको के भएको छ लस भएको छ। अहिलेसम्म हामी कहाँ गयौँ त भन्दा एक्चुअल टाइम निकाल्नतिर लागेको थियो। ओके अब यसपछि हामी कहाँ आइपुग्यौँ त भन्दा यो पनि एक्चुअल टाइम वर्क्ड पनि निकाल्यो। अब एक्चुअल टाइम वर्क्ड निकाल्यो भने अब यहाँ एक्चुअल टाइम वर्क्ड भनेको यहाँ त लेबर फरक छ। यहाँ स्किल छ सेमी स्किल छ अनस्किल छ। त्यसको लागि के गर्नु पर्यो त भन्दा फर्स्ट ग्याङले 390 × 4 फर्स्ट ग्याङले के गरेको भन्दा 390 × 4 घण्टा काम गरेको। कसरी त्यस्तो गर्यो त भन्दा कसरी गर्यो यहाँ है त एक्चुअल रेट यो भइहाल्यो क्वेसनमा दिएकै छ। हामीले एक्चुअल टाइम 10 × 40 घण्टा काम गर्थ्यो 25 × 40 यो गर्यो। त्यो मध्ये 10 × 39 1 घण्टा लस भयो भने 390 भयो। अनि 90 के अरे 40 - 1 भनेको 375 भयो किन हुन चाहिँ 40 हो 40बाट 1 घण्टा लस गर्यो यसले पनि 40 हो 40 मा 1 घण्टा लस गर्यो भनेपछि एक्चुअल टाइम वर्क्ड चाहिँ के भयो हाम्रो यो आयो। अब एक्चुअल टाइम वर्क्ड इन्टु एक्चुअल टाइम वर्क्ड भने यो भयो स्ट्यान्डर्ड रेट भने यो भयो। यसलाई मल्टिप्लाई त अहिले गर्ने हैन एकछिनपछि गर्ने होला। यहाँ त क्वेसनले के भनेको छ त भने ओके यहाँ क्वेसनले के भनेको थियो भने स्ट्यान्डर्ड टाइम वर्क्ड इन्टु स्ट्यान्डर्ड रेट भनेको थियो। सरी एक्चुअल टाइम वर्क्ड इन्टु स्ट्यान्डर्ड रेट। एक्चुअल टाइम त तपाईँले भेटाउनु भयो त्यहाँ कति भेटाउनु भयो भन्दा 390 भेटाउनु भयो अनि 975 भेटाउनु भयो इन्टु मल्टिप्लाई गर्नुस् कतिलाई मल्टिप्लाई गर्ने त भन्दा स्ट्यान्डर्ड रेटसँग मल्टिप्लाई गर्ने। त्यस्तै चाहिँ एक्चुअल टाइम पेड भनेको छ कति एक्चुअल टाइममा कति पेड गरेको भन्दा उसलाई पेड गरेको भनेको कति हो 40 घण्टा लस के 1 घण्टा लस गरे पनि 40 को दरले लस गरेको। भन्नुको मतलब एक्चुअल टाइम चाहिँ कति रहेछ
अघि हामीले क्याल्कुलेट गरेका थियौँ। एक्चुअल टाइम भनेको कति रहेछ 400 रहेछ। 10 इन्टु यो गर्यो, योबाट यो गर्दा यो 25 इन्टु 40 गर्दा एक्चुअल टाइम कति रहेछ यो रहेछ। भनेपछि 1 घन्टा लस भएर के भएको ओ भएको भने एक्चुअल टाइम के रहेछ यो रहेछ। यसमा के मल्टिप्लाई गर्ने त भन्दा यसमा मल्टिप्लाई गर्ने भनेको एक्चुअल रेट। के मल्टिप्लाई गर्ने एक्चुअल रेट भन्नुको मतलब यो एक्चुअल टाइम पिरियड भनेको यो 400 इन्टु 14.25 1000 इन्टु 1.25 के अरे 1.80 1000 इन्टु 1.20 गऱ्यो भने के आयो यो पनि आयो। ओके मलाई अलिकति फास्ट बोल्नु पर्ने भएको छ। भिडियो 20-25 मिनट छ, अपलोड हुनलाई अलिकति गाह्रो हुने भएको हुनाले म अझै फास्ट गरिरहेको छु। एक्चुअल टाइम पिरियड स्ट्यान्डर्ड रेट भनेको अब तपाईँले ए पनि निकाल्नु भयो, बी पनि निकाल्नु भयो, सी पनि निकाल्नु भयो, डी पनि ई पनि निक्लिसक्यो। भनेपछि अब हामी के गर्ने त भन्दा यतापट्टि फर्मुलातिर लाग्ने भयो। फर्मुलामा के थियो अब त सकिहाल्नुहुन्छ। एकचोटि राम्रोसँग म देखाइदिएँ भने लेबर यील्ड भ्यारेन्स ए माइनस बी आइसकेको छ। लेबर मिक्स भ्यारेन्स बी माइनस सी, लेबर यील्ड भ्यारेन्स ए माइनस डी, लेबर रेट भ्यारेन्स के अरे लेबर आइडल टाइम भ्यारेन्स सी माइनस डी, लेबर रेट भ्यारेन्स लेबर कस्ट भ्यारेन्स। अब त तपाईँले उतापट्टिको एबिसीलाई लिएर राख्ने। प्लसमा आयो भने फेभरेबल, माइनसमा आयो भने अनफेभरेबल भन्ने हामी राख्ने। ओके थ्याङ्क यू भेरी मच। अब हामी फेरि नेक्स्ट डेमा यसको सेकेन्ड पार्ट भनेको स्ट्यान्डर्ड कस्टिङकै लेबर भ्यारेन्स लिएर आउँछौँ। हाम्रो त्यो लास्ट टपिक हो लेबर भ्यारेन्स। ओके थ्याङ्क यू भेरी मच।